आई लभ यु लु माया गरिदिनु लु यो के गरेको यो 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 हावा खाएको हो गर्मी भयो गोपीलाई हजुर हजुर आई लभ यु टु के गर्नुभएको यहाँ यहाँ के गर्नुभएको यहाँ के गर्नुभएको म हो म मम्मी हो मम्मी म मम्मी बोलेको के गरेको यस्तो बसेको म हावा खाएको म पनि नखानु म चाहिँ आफू मात्रै खानु हावा हो आफू मात्रै खानु हजुर लभ यु टु